प्रस्तुत छ भाद्र महिनाको 24 गते आइतबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। जीजीटिभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्नुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नु होला भन्दै आउनु सब लागौं आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2080 साल भाद्र महिनाको 24 गते आइतबार, तदनुसार इस्वी सम्वत 2023 सेप्टेम्बर महिनाको 10 तारिक, पिङ्गला नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। आज अजाय एकादशी व्रत रहेको छ। चन्द्रमान अनुसार भाद्र कृष्ण पक्षको एकादशी तिथि बेलुका 10:36 रहनेछ। त्यस पछाडि द्वादशी तिथि प्रारम्भ हुनेछ। नक्षत्र पुनर्वसु बेलुका 7:30 रहनेछ। त्यस पछाडि तिस्या लाग्नेछ। विष्कुम्बादी योगमा वरियान योग रात्रि 2:33 रहनेछ। त्यस पछाडि परिग लाग्नेछ। आनन्दादी योगमा ध्वज योग करण बब पूर्वाह्न 9:52 रहनेछ। त्यस पछाडि कौलव लाग्नेछ। श्री सूर्य सिंह राशिमा, चन्द्रमा मिथुन राशिमा दिउँसो 1 बजेसम्म रहनेछ। सूर्यदेव बिहान 5:47 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:13 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पहिला पश्चिम, त्यस पछाडि उत्तर। चन्द्रमाको वर्ण सेतो, बारसुल पश्चिम दिशा, कालराहु उत्तर दिशामा। आज जन्मने शिशुको दिउँसो 1 बजेसम्म मिथुन राशि रहे तापनि त्यस पछाडि जन्मने शिशुको कर्कट राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहुर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ मुहुर्तमा शिवपूजन अर्थात् रुद्राभिषेक गर्न र हवनादि पूजापाठ गर्नको लागि मुहुर्त जुरेको छ। त्यस्तै भोलिको लागि शुभ मुहुर्तमा शिवपूजन अर्थात् रुद्राभिषेक गर्न र दोकान वा व्यावसायिक प्रतिष्ठानको आरम्भ गर्नको लागि समेत मुहुर्त जुरेको छ। तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा दिउँसो 1 बजे अगाडि दक्षिण, त्यस पछाडि वायव्य कि पश्चिम उत्तरको दिशा शुभ रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपराह्न 6 जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै घिउ खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बेलुका 4:40 देखि 6:13 रहनेछ। यमगण्डकाल पूर्वाह्न 10:27 देखि मध्याह्न 12 बजेसम्म रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय बिहान 7:20 देखि 8:53 रहनेछ। लाभ समय बिहान 8:54 देखि 10:27 रहनेछ। शुभ समय दिउँसो 1:33 देखि 3:07 रहनेछ। पुनश्च दोस्रो चरणमा शुभ समय बेलुका 6:13 देखि 7:40 रहनेछ। अमृत समय बेलुका 7:41 देखि 9:07 रहनेछ। र अन्त्यमा चर समय बेलुका 9:08 देखि 10:33 रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहुर्त साहित्य प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोला आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहुर्त साहित्य प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्र कुण्डलीको चर्चा गरौँ। आजको दिनमा दिनको पूर्वार्धको समयमा मिथुन राशिमा चन्द्रमा ग्रह रहे तापनि मध्याह्न पछाडि राशि परिवर्तन गरेर कर्कट राशिमा जानेछ, जस अनुसारको चन्द्र कुण्डली यहाँ प्रस्तुत गरिन्छ। कर्कट राशिमा चन्द्रमा ग्रह सँगसँगै शुक्र ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा सूर्य र बुध ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि तृतीय भावमा मङ्गल ग्रह रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा केतु ग्रह रहनेछ। चन्द्रमादेखि अष्टम भावमा शनि ग्रह रहनेछ भने चन्द्रमादेखि दशम भावमा बृहस्पति र राहु ग्रहको युक्ति रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट। एरिस मेष राशि। तपाईँ मेष राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा दिनको मध्याह्नसम्मको अवधिमा तृतीय भावमा नै चन्द्रमा ग्रह रहनेछ र सकारात्मक ऊर्जा मिल्नेछ। काम गर्ने इच्छा शक्ति बढ्नेछ। साथीभाइ इष्टमित्र बन्धु बान्धवसँगको रमाइलो भेटघाट हुनेछ।
पार्टनरसिपमा गरेका कामकारीहरूबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट राम्रो आय आर्जन लिन पाइनेछ। त्यस्तै गरी कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। आत्मबल, आत्मविश्वासमा समेत बढोत्तरी भएर जानेछ। तर मध्याह्न पछाडि तपाईँको राशिबाट चतुर्थ भावमा पुग्ने चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। धेरै मिहिनेत गर्दाखेरिमा समेत न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। आफ्ना आफन्तजन, मान्यजनसँग सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा संयमता, सजगता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। नयाँ लगानी गर्दा त्यसबाट क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने भएको हुनाले ठुलो लगानी नगर्नुहोला। काम चलाउ क्रियाकलापबाट नै अगाडि बढ्नु राम्रो हुनेछ। सकेसम्म नयाँ काम कार्यको आरम्भ, नवीन क्षेत्रको प्रवेश, नवीन जिम्मेवारी ग्रहण गर्ने यी चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु राम्रो हुन्छ। काम गरेर जस नमिल्दा काम गर्ने जोस जाँगर घटेर जानेछ। स्वास्थ्य समस्याले सताउनेछ। विपक्षीहरूले कमजोरीको फाइदा उठाउनेछन्। आर्थिक अवस्थामा समेत केही कमजोरीपना भएको महसुस हुनेछ। नयाँ काम कार्य थाल्दा तपाईँले मातृपक्षको सरसहयोग लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुभयो भने केही हदसम्म शुभ फल मिल्ने सङ्केत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट तपाईँ विद्यार्थी वर्गका लागि दिनको मध्याह्नसम्मको अवधि सकारात्मक छ। नयाँ योजनालाई अगाडि बढाउँदा धेरै व्यक्तिको साथ सहयोग पाउनुहुनेछ, मान सम्मान पाउनुहुनेछ। तर मध्याह्न पछाडिको समय कमजोर छ। अध्ययनमा अलि बढी जोड दिने, अध्ययनलाई पनि समय छुट्याउने गर्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू दिनको पूर्वार्धको समयमा लिएका जिम्मेवारीहरूलाई निरन्तर रूपमा अगाडि बढाउन सक्नुहुनेछ। तर मध्याह्न पछाडिको समय कमजोर छ, झन्झटको सामना गर्नुपर्छ। त्यसकारणले नयाँ जिम्मेवारीहरू नलिनुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले दिनको पूर्वार्धको समय उपयुक्त रहेको छ र नवीन लगानीका लागि पनि समय अनुकूल बन्नेछ। तर मध्याह्न पछाडिको समयमा सामान्य कुरामा पनि विवाद सिर्जना हुने र खटपट हुने खाले सम्भावना रहेको हुनाले नवीन लगानी नगर्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्धमा त्यस्तो धेरै तिक्तता देखिँदैन, साथ सहयोग पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत दिनको उत्तरार्धको समयमा केही खटपट हुने, केही बोली वचन व्यवहारमा नै कटुपना हुने सङ्केत देखिन्छ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत मध्याह्न पछाडिको समय कमजोर रहेको छ। खानपान, आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ योजनालाई अगाडि बढाउनु पर्नेछ भने दिनको पूर्वार्धको समयमा नै पहल गर्नु, प्रयास गर्नु तपाईँ सफल बन्न सक्नुहुनेछ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ योजनालाई अगाडि बढाउँदा धेरै व्यक्तिको साथ समर्थन पाइनेछ। मध्याह्न पछाडि थोरै उतार चढाव त आउँछ र पनि अन्ततः तपाईँकै पक्षमा जित हुने सङ्केत देखिन्छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आजको समय सकारात्मक छ। दिनको उत्तरार्धको समयमा बेलुकीपख स्वास्थ्य कमजोरीले आफ्ना जिम्मेवारीलाई सही रूपमा अगाडि बढाउन सकिँदैन कि भन्ने सङ्केत देखिन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला। मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो वा हल्का रातो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ। चौरस वृष राशि। तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट द्वितीय र तृतीय भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा द्वितीय भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले मनस्तोषम द्वितीयके भन्ने फल मिले तापनि सामान्य शारीरिक आलस्यता र अल्छीपनाले गर्नाले पाएको मौका गुम्छ कि भन्ने सङ्केत छ। जागरुक बनेर अगाडि बढ्नुहोला। तर कुल कुटुम्बको, चेलीबेटीको साथ सहयोगद्वारा थालेका काम कार्यहरूबाट पनि पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। धन सञ्चय गर्ने वातावरण बन्नेछ।
अनि संयमतापूर्वक अगाडि बढेर अचल सम्पत्तिमा लगानी गर्नुभयो भने त्यसबाट भने पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। धेरै अवसरहरू प्राप्त हुन्छन्, तर तपाईँको आफ्नै कारणले पछि परिन्छ कि भन्ने सङ्केत हो। जागरुक बन्नुहोला। दिनको मध्याह्न पछाडिको समयमा तृतीय भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै काम गर्ने जोस जागर बढेर जानेछ। शारीरिक रूपमा समेत स्फूर्तिको अनुभूति हुनेछ अनि साथीभाइ, इष्टमित्र, बन्धु बान्धवसँगको जमकावेटले मन फुरुङ्ग बन्नेछ। पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। सान्दर्भिक काम कार्यको आरम्भले गर्नाले धेरै व्यक्तिको साथ सहयोग पाउनुहुनेछ। प्रशंसाको पात्र बन्न सक्नुहुनेछ। मन मिल्ने व्यक्तिसँगको रमाइलो जमघटको योग समेत बन्दछ। हर्षको खबर सुन्न पाउनुहुनेछ। जोखिमयुक्त काम कार्यलाई पनि सरलताले पूर्ण गर्न सक्दा तपाईँका प्रशंसकहरू एकाएक बढेर जानेछन्। काम गर्ने माहौल बन्नेछ। काम गर्ने इच्छा शक्ति थपिनेछ। जे होस्, दिनको पूर्वार्धको तुलनामा उत्तरार्धको समयमा नयाँ नयाँ काम कार्यको आरम्भ गर्ने र अवसर प्राप्तिको योग देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि हेर्दा दिनको पूर्वार्धको समयमा के अन्योलता देखिए पनि उत्तरार्धमा नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। ठुला व्यक्तिसँग सङ्गत बन्नेछ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू दिनको पूर्वार्धको समयमा सामान्य अन्योलता देखिए तापनि अडिग भएर अगाडि बढ्नुहोस्। जित तपाईँको पक्षमा मिल्नेछ। उत्तरार्धमा सकारात्मक फल नै मिल्ने सङ्केत देखिन्छ। यसरी हेर्दा तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले आजको दिन अति उपयोगी रहेको छ। पूर्वार्धमा थोरै अन्योलताले अवसर फुत्कने हो कि भन्ने सङ्केत छ। त्यसकारणले जागरुक बन्नुहोस्। मान्यजनको साथ सहयोग लिनुहोस्। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। साथ सहयोग भरपूर रूपमा पाउनुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपटहरू थियो भने पनि मध्याह्न पछाडि दिनको उत्तरार्धको समयमा सम्बन्ध नजिक बन्ने सङ्केत देखिन्छ। तपाईँको स्वास्थ्य अवस्थाका दृष्टिले समेत मध्याह्न पछाडिको समयमा स्वास्थ्यमा क्रमशः सुधार भएर जाने सङ्केत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय समग्रतामा शुभ रहेको छ। जागरुक बन्नुहोस्। अगाडि बढ्नुहोस्। पाएका मौकाहरूलाई ग्रहण गर्नुहोस्। तपाईँका लागि लाभकारी समय रहनेछ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय उपयुक्त रहेको छ। काम गरेर देखाउन सकिनेछ। मान्यजनसँगको सम्बन्ध पनि घनिष्ठ भएर जाने सङ्केत देखिन्छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आजको समय सकारात्मक छ। इच्छा, तपाईँका मनोकामनाहरू परिपूर्ति हुने खाले समय छ। जागरुक बनेर अगाडि बढ्नुहोला। वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हल्का हरियो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव गणेश भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ। जेमिनाई मिथुन राशि। तपाईँ मिथुन राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या हेर्दा चन्द्रगोचर कुण्डलीमा दिनको पूर्वार्धको समयमा तपाईँको आफ्नो राशिमा र उत्तरार्धमा द्वितीय भाव द्वितीय राशिमा भ्रमण गर्दैछ। आजको दिनमा यस प्रकारले हेर्दा दिनको पूर्वार्धको समय विशेष शुभकारक रहनेछ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी पाइनेछ। ठुला व्यक्तिसँग सङ्गत र सहकार्य गर्न पाइनेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिँदा काम कार्यमा कार्यक्षेत्रमा सरलतापूर्वक अगाडि बढ्न सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। बोलीकै भरमा सहज ढङ्गले काम कार्यहरू बन्नेछन् अनि आश मारेर बसेका काम कार्यहरूले समेत क्रमशः गति लिँदा र तपाईँलाई सफलता मिल्दाखेरिमा त्यसबाट समेत अझ अगाडि बढ्नको लागि हौसला थपिनेछ। जे होस्, दिनको पूर्वार्धको समय शुभकारक रहेको छ। नयाँ नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। त्यस्तै मध्याह्न पछाडि तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको
विकास हुनेछ। गरेका काम कार्यहरूबाट केही बेर तपाईँले कुर्नु परे तापनि ढिलै भए तापनि सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। अचल वस्तुमा गरेको लगानीले दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनको साथ सहयोगद्वारा थालेका काम कार्यहरू सम्पन्न बन्नेछन्। यति कुराहरू हुँदाहुँदै पनि द्वितीय चन्द्रमा ग्रहका प्रभावले सामान्य शारीरिक आलस्यता र अल्छीपनाले गर्नाले पाएको मौका गुम्छ कि भन्ने सम्भावना छ। द्वितीय चन्द्रमा ग्रहले सामान्य अन्योलताको वातावरण सिर्जना हुन सक्दछ। त्यसकारणले जागरुक बन्नुहोस् अनि समय तालिका बनाएर पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्नुहोस्, सफल बन्न सक्नुहुनेछ। जे होस्, अचल सम्पत्तिमा गरेको लगानीबाट पछिसम्म लाभ उठाउन सकिने, धन सञ्चय गर्न सकिने जस्ता शुभ सङ्केतहरू ज्यादा देखिन्छन्। पाएको अवसरलाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। समग्रतामा दिन उत्कृष्ट रहेको छ। साँझ बखत थोरै अल्छीपनाले अध्ययन अध्यापन क्षेत्र कमजोर बन्छ कि भन्ने सङ्केत हो, होइन भने आज तपाईँले गरेका काम कार्यहरू धेरै व्यक्तिले अनुसरण गर्नेछन्। शैक्षिक क्षेत्रमा पनि तपाईँको उन्नति प्रगतिको सङ्केत देखिन्छ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। पाएको जिम्मेवारीलाई ग्रहण गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। मध्याह्न पछाडि थोरै उतार चढावका बावजुद अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। संयम सजग रहनुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले आजको दिन विशेष अवसर प्राप्तिको योग देखिन्छ। यसमा हेलचक्राइ नगर्नुहोस्। पाएको मौका, पाएको जिम्मेवारीलाई ग्रहण गर्नुहोस् र अगाडि बढ्नुहोस्। त्यो तपाईँका लागि लाभकारी बन्न सक्दछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। साथ सहयोग भरपूर रूपमा पाउनुहुनेछ। परिवारजनसँग सल्लाहमा गरेका काम कार्यहरूबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै गरी प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा मध्याह्न पछाडि थोरै केही उतार चढाव आउन सक्दछ। त्यसकारणले त्यसलाई ध्यान दिनुहोस्। नत्र भने मध्याह्न अगाडिको समय भने सकारात्मक रहेको छ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिनको उत्तरार्धको समयमा थोरै स्वास्थ्य कमजोर बन्छ कि भन्ने सङ्केत छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय अनुकूल छ। मध्याह्न पछाडि अल्छीपनाले पछि परिन्छ कि भन्ने सङ्केत हो। जागरुक बन्नुहोस्। नयाँ अवसर प्राप्तिको योग देखिन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आकस्मिक उन्नति, आकस्मिक तपाईँका समर्थकहरू बढेर जाने अनि तपाईँले कामको सिलसिलामा नयाँ क्षेत्रको अवलोकन भ्रमणमा समेत निस्कन पाइने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। अगाडि बढ्नु नै राम्रो हुनेछ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आजको समय शुभ छ। सामाजिक काम कार्यमा अनि तपाईँ आजको दिनमा विशेष गरेर धार्मिक क्रियाकलापमा सरिक हुने अवसर समेत जुट्ने सङ्केत देखिन्छ। तपाईँ मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ गुलाबी वा पहेँलो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि। तपाईँ कर्कट राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईँको आफ्नो राशिबाट 12औं भावमा र तपाईँको आफ्नै राशिमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अनावश्यक क्षेत्रमा लगानी गरिने, त्यसबाट तपाईँलाई प्रतिफलभन्दा पनि घाटा बेहोर्नु पर्ने सङ्केत देखिन्छ। मान्यजनसँग केही भनाभन हुने परिस्थिति सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनु होला।
कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। त्यस्तै गरी फुर्मासे बानीमा विकास रहने अनि मान्यजनसँग विवाद बन्ने, आफ्नो स्वास्थ्यले पनि साथ नदिने जस्ता अशुभ पक्षहरू ज्यादा देखिएको हुनाले पूर्वाह्नको समयमा, दिनको पूर्वार्धको समयमा नयाँ योजनाहरूलाई अगाडि नबढाउनु राम्रो हुन्छ। तर मध्याह्न पछाडि भने तपाईँको राशिमा नै चन्द्रमा ग्रह आइसकेपछि आद्य चन्द्र श्रीयमको याद भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर जुट्नेछ। रोकिएर रहेका काम कार्यहरूले एकाएक गति लिँदाखेरिमा काम गर्ने हौसला र प्रोत्साहन समेत थपिनेछ। मान सम्मान पाइनेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। ठुला व्यक्तिसँग सङ्गत बन्नेछ। त्यस्तै रोकिएका वित्तीय काम कारोबारहरूलाई समेत तपाईँले पहल गर्दा, प्रयास गर्दा सफल बन्नेछन्, अगाडि बढ्न सक्नेछन्। स्वास्थ्य अवस्थामा क्रमशः सुधार भएर जानेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिनेछ। तपाईँको बोलीको कदर हुनेछ। अघिदेखिका समस्याहरूलाई हल गर्न सकिनेछ। पढाइमा समेत मन जाने खाले समय रहेको छ। जे होस्, दिनको मध्याह्न पछाडिको समय तपाईँको लागि सकारात्मक रहने सङ्केत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। समग्रतामा हेर्दा तपाईँ विद्यार्थी वर्गका लागि आजको समय अनुकूलको रहेको छ। नयाँ चिज, नयाँ ज्ञान र नयाँ परिवेशको अनुभव लिन पाउनुहुनेछ, अगाडि बढ्न सक्नुहुनेछ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू, दिनको पूर्वार्धको समयमा के अन्यलता देखिए तापनि उत्तरार्धमा जिम्मेवारी बन्ने, ठुला व्यक्तिको प्रिय पात्र बन्न सकिने, सेवाग्राहीलाई चित्त बुझाउन सकिने जस्ता शुभ पक्षहरू देखिएको हुनाले मध्याह्न पछाडि अवसर प्राप्त भए पनि नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, आजको दिनमा आयदरका दृष्टिले दिन अत्यन्तै उत्कृष्ट, आकस्मिक धनलाभ हुने खाले सङ्केत देखिन्छ। तर नवीन लगानीका लागि भने मध्याह्न पछाडिको समय मात्र अनुकूल बन्नेछ। त्यसकारणले पूर्वाह्नको समयमा, पूर्वार्धको समयमा नयाँ लगानी, नवीन सम्झौता नगर्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव त हुन्छन् र पनि साथ सहयोग पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा दिनको पूर्वार्धको समयमा केही खटपट भए तापनि उत्तरार्धमा सम्बन्ध नजिक बन्नेछ। त्यो तिक्तता, त्यो उतार चढाव, त्यो भनाभन हुने अवस्था अन्त्य हुनेछ र सम्बन्ध झन् घनिष्ठ भएर जानेछ। अनि स्वास्थ्य अवस्थाका दृष्टिले समेत उत्तरार्धको समयमा क्रमशः स्वास्थ्यमा सुधार भएर जाने सङ्केत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज नयाँ अवसर पाइन्छ। त्यसलाई ग्रहण गर्न अथवा त्यसमा तपाईँले सम्झौता गर्नका लागि मध्याह्न पछाडिको समय मात्र अनुकूलको बन्नेछ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडि नयाँ नयाँ योजनालाई अगाडि बढाउन पाइने अनि तपाईँको वक्तव्य कलाले धेरै व्यक्तिलाई प्रभावित पार्न सकिने सङ्केत देखिन्छ भने गृहिणी व्यक्तिहरूका लागि समेत क्रमशः स्वास्थ्यमा सुधार हुने र काम गर्ने माहौल बन्नेछ। तपाईँ कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाचस्पतये नमः, यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 5औं राशि सिंह राशितर्फ। लियो सिंह राशि। तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट 11औं भाव र 12औं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा 11औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईँलाई आकस्मिक धनलाभको योग बन्दछ। कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा निस्कन पाइनेछ। प्रेम भाव जागृति हुनेछ। विपरीत लिङ्गीको सहयोगद्वारा गरेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। व्यावसायिक क्षेत्रमा आकस्मिक लाभले उन्नति प्रगतिको सङ्केत देखिन्छ भने त्यसबाट अझ अगाडि बढ्नको लागि हौसला समेत थपिनेछ। अनि छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। त्यसकारणले
कारणले व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरू पूर्वार्धको समयमा नयाँ नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। तर मध्याह्न पछाडि तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै तपाईँलाई सामान्य कुरामा पनि धेरै समय खर्च गर्नुपर्ने, आर्थिक रूपमा समेत केही कमजोरीको अनुभूति हुने, मान्यजनसँग केही विवाद बन्ने जस्ता सङ्केतहरू देखिन्छन्। त्यस कारणले जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। आफ्नो स्वास्थ्य अवस्थाको ख्याल गर्नुहोला अनि बिना योजना कार्यक्षेत्रमा ननिस्कनुहोला। अन्योलताले नै पछि परिन सक्दछ। योजनाबद्ध रूपमा अगाडि बढ्नु राम्रो हुन्छ। खर्चको मात्रा एकाएक बढेर जानेछ। विश्वास गरेका व्यक्तिले साथ छाड्दा दैनिक कामकार्यमा समेत समस्या सिर्जना हुन सक्दछ। त्यसकारणले योजनाबद्ध रूपमा अगाडि बढ्नुहोला। असन्तोषी प्रवृत्ति छाउनेछ। सामान्य कामकार्यमा बोल्दा गर्नै पर्ने महत्त्वपूर्ण कामकार्यहरू अन्योलमा पर्न सक्दछन्। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मध्याह्न पछाडि अल्छीपना र अरू बाहिरी कुराहरूमा ध्यान दिँदा अध्ययन कमजोर बन्न सक्दछ। त्यसकारणले अध्ययनमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू आज नयाँ नयाँ अवसर प्राप्तिको योग देखिन्छ भने मान्यजनसँग ठुला व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर समेत जुट्ने सङ्केत देखिन्छ। तर मध्याह्न पछाडि भने गरेका कामकार्य जिम्मा लिएका कामकार्यहरूबाट त्यति सन्तुष्टि मिल्ने छैन। आफूलाई नै केही समस्याहरू आइलाग्ने भएको हुनाले सजगता संयम त अपनाउनुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले त दिन अत्यन्तै शुभकारक मान्न सकिन्छ। तर नवीन लगानी गर्ने सोचमा हुनुहुन्छ, नवीन सम्झौता गर्ने सोचमा हुनुहुन्छ भने दिनको पूर्वार्धको समय मात्र शुभ रहेको छ। उत्तरार्धमा अनावश्यक फुर्मासे बानी विकास हुने, खर्चको मात्रा बढी हुने, गरेको लगानीबाट क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने हो कि भन्ने सङ्केत देखिन्छ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा एकदमै निकटताको योग त छ, तर मध्याह्न पछाडि थोरै सामान्य कुरामा पनि केही खटपट पर्न सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। सँगसँगै परिवारजनको स्वास्थ्यको पनि ख्याल राख्न आवश्यक देखिन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत दिनको पूर्वार्धको समय त अति घनिष्ठ छ। मन मिल्ने व्यक्ति प्रियजनसँग, प्रेम प्रेमिकासँग कतै नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणको सङ्केत देखिन्छ भने उत्तरार्धको समयमा भने सामान्य कुरा पनि खटपट पर्न सक्दछ। सम्बन्धमा तिक्तता आउन सक्दछ। आफू नै लचिलो बन्नुहोला। कम बोल्ने, सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले समेत पूर्वार्धको समय अनुकूल र शुभ रहे तापनि उत्तरार्धको समयमा भने स्वास्थ्यमा केही खराबी आउन सक्दछ। स्वास्थ्य कमजोर बन्न सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला र अगाडि बढ्नुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गर्ने माहौल बन्नेछ। अगाडि बढ्न सक्नुहुनेछ। पूर्वार्धमा नयाँ नयाँ सम्झौता गरेर अगाडि बढ्नु राम्रो हुन्छ भने उत्तरार्धमा पहिले थालेका अपुरा रहेका कामकार्यहरूमा नै व्यस्त रहने गर्नुहोला। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय पूर्वार्धमा तपाईँलाई अवसर प्राप्तिको योग देखिन्छ। आकस्मिक रूपमा तपाईँलाई नयाँ नयाँ योजनाहरूलाई अगाडि बढाउने योजनाहरू तपाईँप्रति आउनेछन्। तर उत्तरार्धको समय कमजोर छ, हतार नगर्नुहोला। त्यस्तै तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आजको समयमा मध्याह्न पछाडि स्वास्थ्य कमजोर बन्न सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँ सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ ध्वाँसे रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान शिव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम राम राहवे नमः, यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 6औं राशि कन्या राशितर्फ। वर्गो कन्या राशि। तपाईँ कन्या राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट 10औं र 11औं भाव एकादश भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले
कर्म प्राप्तिको योग बन्दछ। कार्यक्षेत्रमा के अदल बदल चाहनुहुन्छ, सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका कामकारीहरूमा के ढिलासुस्ती छ भने प्रयास गर्नुहोस्, पहल गर्नुहोस्, तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व मिल्नेछ। ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाउनुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर जुट्नेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउनेछ। जे होस्, कार्यक्षेत्रमा के अदल बदल तपाईँले चाहनुहुन्छ भने प्रयास गर्दा पहल गर्दा तपाईँ सफल बन्न सक्नुहुनेछ। दिनको उत्तरार्धको समयमा यानि कि मध्याह्न पछाडि 11औँ भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह गए सँगसँगै एकादशी सर्वलाभ भन्ने फल मिल्नेछ। जति दुःख कष्ट परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम मिल्नेछ। आकस्मिक धन लाभले मन फुरुङ्ग बन्नेछ। नयाँ योजनालाई अगाडि बढाउन सक्नुहुनेछ। सानो लगानीले नै धेरै लाभ मिल्दा काम गर्ने हौसला समेत थपिनेछ। बन्द व्यापारबाट आत्मसन्तोष मिल्नेछ। शैक्षिक क्षेत्रमा समेत उन्नति प्रगतिको सङ्केत देखिन्छ। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। आर्थिक पक्ष बलियो रहँदाखेरिमा नयाँ लगानीको अवसर समेत जुट्नेछ। वाहन सुख मिल्नेछ। व्यावसायिक कामकार्यको सिलसिलामा छोटो चरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ र टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। समग्रतामा कन्या राशिजनहरूको आजको दिन शुभ कारक नै मान्न सकिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय अनुकूलको रहेको छ। जति सिक्नुहुन्छ त्यसलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई पहल गर्दा बुझ्न सकिनेछ अनि चिरस्थायी रहनेछ त्यो ज्ञान पनि। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढेर जानेछ। आकस्मिक रूपमा काममा निस्कन पाइनेछ। सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत आजको समय अत्यन्तै शुभ रहेको छ। पूर्वार्धको समयमा नयाँ नयाँ लगानी सम्झौताका अवसरहरू मिल्नेछन् भने दिनको उत्तरार्धको समयमा आर्थिक लाभको सङ्केत देखिन्छ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध एकदमै मजबुत बन्नेछ। साथ सहयोग भरपूर रूपमा पाउनुहुनेछ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य खटपट बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। सम्बन्ध एकदमै मजबुत बन्नेछ। स्वास्थ्य अवस्थाका दृष्टिले पनि आजको समय शुभ कारक नै मान्न सकिन्छ। अघिल्ला दिनहरूभन्दा स्वास्थ्यमा क्रमशः सुधारको सङ्केत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय तपाईँको लागि अवसर प्राप्तिको योग छ। नयाँ योजनालाई अगाडि बढाउँदा धेरै व्यक्तिको साथ सहयोग पाउनुहुनेछ। पाएको मौकालाई ग्रहण गर्नुहोला। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत धेरै व्यक्तिलाई प्रभावित पार्न सकिने र बोलीद्वारा काम बन्ने भएको हुनाले अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आज काम गर्ने माहौल बन्नेछ। धर्म दर्शन अध्यात्मतर्फ चिन्तन रहनेछ। समय शुभ नै मान्नु पर्दछ। कन्या राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 7औँ राशि तुला राशितर्फ। लिब्रा तुला राशि। तपाईँ तुला राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट 9औं भाव र 10औं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा 9औं भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव रहनेछ। सद्विचारको उदय हुनेछ। सद् व्यक्तिसँग सङ्गत गर्न पाइनेछ। गुरुजनको साथ सहयोग र सल्लाहमा
गरेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सकिनेछ। इमान्दारिताको पात्र बन्न सकिनेछ र तपाईँले आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने अवसर समेत जुट्नेछ। सामान्य झमेला, सामान्य उतार चढाव र सामान्य शारीरिक आलस्यताले भने सताउन सक्दछ। त्यसलाई त्यागेर जागरुकताका साथ अगाडि बढ्न भने आवश्यक देखिन्छ। तर दिनको उत्तरार्धको समयमा तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह पुगे सँगसँगै स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। काम गर्ने इच्छा शक्ति बढ्नेछ, जागरुकता थपिनेछ। त्यस्तै गरी कार्यक्षेत्रमा के अदल बदल चाहनुहुन्छ भने प्रयास गर्दा पहल गर्दा तपाईँ सफल बन्न पनि सक्नुहुनेछ। कार्यक्षेत्रमा नयाँ परिवर्तन ल्याउन सक्नुहुनेछ। इमान्दारिताको कदर हुनेछ भने विशेष काम कार्यको जिम्मेवारी समेत तपाईँलाई थपिनेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ, जसका कारणले अप्ठ्यारा परिस्थितिबाट बाहिर निस्कन सक्नुहुनेछ। सृजनात्मक कार्यमा अग्रसर भइने खाले समय रहेको छ। कामको सिलसिलामा छोटो चरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। जे होस्, उत्तरार्धको समयमा गरिरहेको काम कार्यलाई अझ सरलतापूर्वक अगाडि बढाउने, कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने र सुखशैलमा वृद्धि विकास हुने खाले सङ्केत देखिन्छ। पाएको मौकालाई ग्रहण गर्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय शुभकारक नै मान्न सकिन्छ। तपाईँले गरेका काम कार्यहरू सफल बन्ने, सिकेका कुराहरू चिरस्थायी रहने, त्यसबाट पछिसम्म लाभ उठाउन सकिने भएको हुनाले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू दिनको पूर्वार्धको समयमा थोरै उतार चढाव देखिए तापनि उत्तरार्धको समयमा भने जिम्मेवारी बन्नेछ। नयाँ व्यक्तिसँग तपाईँको चिना परिचित हुनेछ अनि सेवाग्राहीलाई पनि चित्त बुझाउन सक्नुहुनेछ। पाएको मौकालाई ग्रहण गर्न सक्नुहुनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले दिन मध्यमप्रद रहे तापनि नवीन लगानी र नवीन सम्झौताका दृष्टिले भने आजको समय शुभ छ। नयाँ नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। त्यस्तै गरी पारिवारिक सम्बन्ध अत्यन्तै घनिष्ठ बन्नेछ, साथ सहयोग पनि पाउनुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा दिनको पूर्वार्धको समयमा केही खटपट भए तापनि उत्तरार्धको समयमा त्यो पनि हराउँछ र सम्बन्ध अझ घनिष्ठ बन्नेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत दिनको उत्तरार्धको समय क्रमशः सुधार भएर जाने, स्वास्थ्यले काम कार्यमा साथ दिने सङ्केत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय शुभ अवसर मिल्ने, शुभ फल मिल्ने भएको हुनाले जागरुकताका साथ अगाडि बढ्नुहोला। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ नयाँ अवसर प्राप्तिको योग देखिन्छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत उत्तरार्धको समयमा काम गर्ने माहौल बन्नेछ। तपाईँ तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 8औं राशि वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। तपाईँ वृश्चिक राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट अष्टम र नवम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा अष्टम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्यमा पनि केही गडबडी आउन सक्दछ। खानपान आहार विहारमा ध्यान पुर्याउनु होला। मान्यजनसँग सामान्य कुरामा पनि विवाद बन्ने, सामान्य विवादले पनि उग्र रूप लिने हो कि भन्ने सम्भावना छ। त्यस कारणले बोली वचन व्यवहारमा समेत संयमता सजगता अपनाउन जरुरत देखिन्छ। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन्। त्यस्तै गरी आफ्ना आफन्तजनसँग केही टाढिनु पर्ने हो कि भन्ने सङ्केत समेत देखिन्छ। त्यस कारणले तपाईँले पूर्वार्धको समयमा हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नुहोला। दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नुहोला। ठुलो लगानी र ठुलो सम्झौता पनि नगर्नु उपयुक्त हुन्छ। तर मध्याह्न पछाडि तपाईँको राशिबाट
चन्द्रमा ग्रहले राशि परिवर्तन गर्दै नवम भावमा पुग्नेछ, जसका प्रभावले गर्नाले नवमे धर्म लाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव रहनेछ। त्यस्तै गरी भाग्यले साथ दिँदा थालेका अधिकांश काम कार्यहरूले गति लिनेछन्। सहनशीलता र क्रियाशीलतामा समेत वृद्धि विकास भएर जानेछ। सकारात्मक सोच विचारको उदय हुनेछ। सद् व्यक्तिसँग सङ्गत बन्नेछ। आर्थिक पक्षमा समेत क्रमशः सहजताको अनुभव हुँदै जानेछ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य शारीरिक आलस्यता अल्छीपनाले भने छाड्ने छैन। त्यस कारणले मध्याह्न पछाडि पनि अलि जागरुक बन्न भने आवश्यक देखिन्छ। अल्छी गरेर भने नबस्नुहोला। तपाईँ वृश्चिक राशि हुने जनहरू अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय उत्तरार्धको समय सकारात्मक छ। नवीन चिज नवीन टेक्निक सिक्न पाइने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने र अगाडि बढ्न सकिने समय रहेको छ। त्यस कारणले पूर्वार्धको समयमा अलि बढी मेहनत गर्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू दिन अलि अब्जसिलो रहेको हुनाले सकेसम्म नयाँ योजनाहरूलाई अगाडि नबढाउनु राम्रो हुन्छ। मध्याह्न पछाडि क्रमशः काम गर्ने माहौल बन्दै जानेछ। आफू अलि जागरुक बन्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले दिन मध्यमप्रद रहे तापनि मध्याह्न पछाडि नवीन लगानी नवीन सम्झौताको अवसर देखिन्छ। त्यस कारणले मध्याह्न पछाडि गरेको सम्झौता सकारात्मक नै बन्नेछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50% नै। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। सम्बन्ध निकट नै बन्ने सङ्केत देखिन्छ। त्यस्तै गरी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने सानातिना कुराहरूमा बिहानी पखकै खटपट पर्न सक्दछ। त्यस कारणले सम्बन्धलाई नजिक बनाउने प्रयास गर्नुहोला। अनि तपाईँको स्वास्थ्य अवस्थाका दृष्टिले पनि दिन अलिक कमजोर नै छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। अल्छीपना त्याग्नुहोला। जागरुक बन्न आवश्यक देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय थोरै कमजोर छ। उत्तरार्ध पछाडि क्रमशः काम गर्ने माहौल बन्नेछ। त्यही अनुरूपको तयारीका साथ अगाडि बढ्नुहोला। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय मध्याह्न पछाडि काम गर्ने माहौल बन्ने, नयाँ नयाँ योजनालाई अगाडि बढाउन सकिने, ठुला व्यक्तिसँग सङ्गत रहने खाले समय रहेको हुनाले पूर्वार्धमा भने तपाईँ आफू अलि बढी जागरुक बन्न आवश्यक देखिन्छ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत समयकै अन्योलतापूर्ण रहन सक्दछ, तर मध्याह्न पछाडि इच्छा कामनाहरू परिपूर्ति हुनेछन्। वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम श्री विष्णवे नमः। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 9 राशि धनु राशितर्फ। Sagittarius, धनु राशि। तपाईँ धनु राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट सप्तम र अष्टम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा सप्तम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्व गणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। त्यस्तै गरी विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिने, मान सम्मान मिल्नेछ। आकर्षण शक्ति बढेर जानेछ र लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई समेत अगाडि बढाउन सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जानेछ। ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाइनेछ। सामाजिक काम कार्यबाट जस पाइनेछ र प्रतीक्षित नतिजामा समेत सकारात्मक परिणाम आउँदा अझ अगाडि बढ्नको लागि हौसला थपिनेछ। तर मध्याह्न पछाडि तपाईँको राशिबाट चन्द्रमा ग्रह अष्टम भावमा पुग्छ, जस सँगसँगै धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ।
स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा ध्यान दिनुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। अनि पूर्व तयारी पूर्व टिपोडका साथ अगाडि बढ्न पनि आवश्यक देखिन्छ। विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्नेछन्। स्वास्थ्य अवस्थाले पनि त्यति साथ नदिने हुँदा तपाईँ धनुराशि हुने जनहरू मध्याह्न पछाडि हतार गरेर नवीन काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश यी चिजहरूलाई रोकेर आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। आर्थिक आम्दानी भए तापनि सही स्थानमा लगानी गर्न सकिने छैन। अनि अष्टमेश चन्द्रमा ग्रहका प्रभावले असन्तोषी प्रवृत्ति हाबी हुनेछ। आफ्ना आफन्तजनसँग केही मनमुटाव बन्न सक्दछ। त्यसकारणले पनि सजगता संयम त अपनाउन जरुरत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनको उत्तरार्धको समय कमजोर रहेको छ। त्यसकारणले उत्तरार्धको समयमा अध्ययनमा अलि बढी मिहिनेत गर्नुहोस्। तपाईँले प्रयास गर्नुहोस्, त्यो तपाईँको लागि उपयुक्त बन्न सक्दछ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू समय तपाईँका लागि पूर्वार्धको अनुकूलको समय रहनेछ। त्यसकारणले जिम्मेवारी लिनु, मान्यजनसँग घनिष्ठता स्थापित गर्नु एकदमै राम्रो मानिन्छ। तर उत्तरार्धको समय भने कमजोर छ। त्यसकारणले हतार गरेर नवीन योजनाहरूलाई अगाडि नबढाउनु राम्रो हुनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले दिन अति उत्कृष्ट रहे तापनि मध्याह्न पछाडि नवीन लगानी, नवीन सम्झौता, नवीन काम कार्यको आरम्भ यी चिजहरू भने नगर्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्धमा मध्याह्न पछाडि केही खटपट पर्न सक्दछ। परिवारजनको स्वास्थ्यका कारणले पनि चिन्तापिर बन्न सक्दछ। ती चिजहरूमा ख्याल पुर्याउनुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध मध्याह्नसम्म एकदमै निकट रहनेछ। नवीन स्थान भ्रमणको योग देखिन्छ। तर मध्याह्न पछाडि सम्बन्धमा केही तिक्तता आउने, खटपट बन्ने हो कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले समेत मध्याह्न पछाडिको समय कमजोर रहेको छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू आज काम गर्ने माहौल बन्नेछ। नयाँ सम्झौता गर्नु छ भने मध्याह्न अगाडि नै गर्नु राम्रो हुनेछ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समयमा मध्याह्न पछाडि नयाँ नयाँ योजनाहरू तपाईँले नथाल्नुहोला। निरन्तरता आफ्नै गर्दै आएका काम कार्यमा मात्र निरन्तरता दिनु राम्रो हुनेछ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आजको समय थोरै मध्याह्न पछाडि कमजोर बन्दै जाने, काम गरेर जस नपाइने खाले बन्न सक्दछ। धनुराशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव कालभैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागो 10औं राशि मकर राशितर्फ। Capricorn, मकर राशि। तपाईँ मकर राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट 6औं र 7औं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्नसम्म 6औं भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले षष्ठे सम्पत्ति रुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख कष्ट परिश्रम गरेर धन आर्जन गर्ने खाले समय रहेको छ। तपाईँले गरेको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। रोकिएर रहेका वित्तीय काम कारोबारहरूले गति लिनेछन्। शत्रु पक्षहरू कमजोर बन्दिँदा काम गर्ने माहौल बन्नेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यस्तै गरी काम गर्ने माहौल बन्ने, श्रम मार्गबाट जस मिल्ने भएको हुनाले पनि कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। अगाडि बढ्नु राम्रो हुन्छ। तर सामान्य स्वास्थ्य कमजोरी भने देखिन सक्दछ। खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। मध्याह्न पछाडि तपाईँको राशिबाट 7औं भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै स्वास्थ्य अवस्थाले सामान्य रूप लिनेछ।
काम गर्ने जोस जाँगर अझ थपिनेछ, काम गर्ने इच्छा शक्ति थपिनेछ, आकर्षण शक्ति बढेर जानेछ, प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ भने मन मिल्ने व्यक्तिसँगको छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। त्यस्तै गरी नवीन प्रेम प्रस्तावको योग समेत देखिन्छ। अरू दिनमा तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको काम कला देखेर साथ समर्थनमा आउन बाध्य हुनेछन्। नोकरीमा प्रशंसा एवं नयाँ जिम्मेवारी मिल्नेछ। आत्मकारक ग्रहको पूर्ण रूपमा साथ मिलेको हुनाले तपाईँलाई हर्षको खबर सुन्न पाइने, सकारात्मक ऊर्जा मिल्ने, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने, ठुला व्यक्तिहरूसँग आत्मीयता बन्ने, ठुला व्यक्तिहरूसँग मित्रता गाँसिने हुनाले रोकिएका अप्ठ्यारा परिस्थितिहरूलाई समेत सहज ढङ्गले पूर्ण गर्दै अगाडि बढ्न सकिने खाले आजको दिन रहेको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय अनुकूलको रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा सहज तपाईँले अगाडि बढ्न सकिनेछ। ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाइनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई प्रयास पहल गर्दा बुझ्न र जान्न सकिनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू दिनको पूर्वार्धको समयमा थोरै उतार चढावका बावजुद जितेर अगाडि बढ्नुपर्ने अवस्था रहे तापनि उत्तरार्धको समयमा भने सहज ढङ्गले लक्ष्यमा पुग्न सकिनेछ। सेवाग्राहीलाई चित्त बुझाउन सकिनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले पनि दिन अत्यन्तै शुभ मानिन्छ भने तपाईँले आज गरेको लगानी, आज गरेको सम्झौताबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। अनि व्यावसायिक कामकाजको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा पूर्वार्धको समयमा थोरै केही खटपट परे तापनि तत्कालै मिलिहाल्छ। त्यस्तो डराइहाल्नुपर्ने अवस्था देखिँदैन। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत बिहानी पखत थोरै केही खटपट परे तापनि उत्तरार्धको समयमा सम्बन्ध अझ निकट बन्ने, अझ मजबुत बन्ने योग देखिएको छ। स्वास्थ्य अवस्थाका दृष्टिले हेर्नुपर्दा पूर्वार्धको समयमा धेरै कामको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सङ्केत देखिए तापनि उत्तरार्धको समय भने तपाईँका लागि अनुकूलको बन्नेछ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय अनुकूलको रहेको छ। काम गर्ने माहौल बन्नेछ। कुनै पनि नवीन प्रस्तावहरू आयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु नै राम्रो हुनेछ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय सकारात्मक छ। काम गर्ने माहौल बन्नेछ। नयाँ नयाँ काम कार्यको थालनी गर्ने खाले समय रहेको छ। पूर्वार्धमा थोरै केही खटपट आएका बावजुद अगाडि बढ्नु परे तापनि उत्तरार्धमा आनन्दको अनुभूति हुनेछ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आजको समय सकारात्मक रहेको छ। सहज ढङ्गले आफ्ना योजनाहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँ मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या हेर्दा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट पञ्चम र छैटौँ भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा पञ्चम भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज, नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सकिनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। सकारात्मक सोच विचारको उदय हुनेछ। सँगसँगै शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष शुभकारक समय रहेको छ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने, लामो समयदेखि नबुझेका कुराहरूलाई पहल गर्दा बुझ्न सकिने, परिवारजनसँग बसेर आनन्दको अनुभूति लिन पाइने, मिष्टान्न भोजन प्राप्तिको योग र बौद्धिक कलाको समेत प्रशंसा हुने खाले समय रहेको छ। त्यस कारणले पूर्वार्धको समयमा यी खाले क्रियाकलापहरूमा सक्रियता जनाउनु राम्रो हुनेछ।
दिनको मध्याह्न पछाडि तपाईँको राशिबाट 6औं भावमा चन्द्रमा ग्रह पुग्छ, जसका प्रभावले षष्ठे सम्पत्ति रुत्तमा भन्ने फल मिल्नेछ। उतार चढावका बावजुद पनि डटेर अगाडि बढ्ने खाले समय रहनेछ। लामो समयदेखि रहेका विवादित कृत्यको अन्त्य गरेर नयाँ जोस नयाँ जागरका साथ अगाडि बढ्न सकिनेछ। बन्द व्यापारबाट आत्मसन्तुष्टि मिल्नेछ। सानातिना समस्याहरू आइलागे तापनि अडिग भएर कार्यमा लाग्दा सफल भइनेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्दा काम गर्ने हौसला समेत थपिनेछ। मान सम्मान पाइनेछ। सकारात्मक ऊर्जा मिल्नेछ। त्यस कारणले पनि उत्तरार्धको समयमा आर्थिक गतिविधिहरूलाई प्रयास गर्नु पहल गर्नु राम्रो हुन्छ। सामान्य शारीरिक आलस्यता अल्छीपना काम कार्यको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ, त्यसतर्फ ध्यान दिनुहोला। अन्य पक्ष भने सकारात्मक रहने सङ्केत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय अत्यन्तै शुभकारक देखिन्छ। पञ्चम र 6औं दुवै भावमा रहँदा खोजमूलक अध्ययन रहने अनि सिकेका कुराहरू व्यवहारमा उतार्न सकिने, चिरस्थायी रहने, अरू व्यक्तिलाई प्रभावित तुल्याउन सकिने, प्रतिभाका क्रियाकलापमा समेत उच्च स्थान हासिल गर्न सकिने भएको हुनाले तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू दिनको उत्तरार्धको समयमा केही उतार चढावका बावजुद अगाडि बढ्नु परे तापनि पूर्वार्धको समय भने सहज र सरल तवरले आफ्नो लक्ष्यमा पुग्न सकिनेछ। त्यसकारण त्यही अनुरूपको तयारीका साथ अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू पूर्वार्धको समयमा नवीन लगानीका लागि समय उपयुक्त रहेको छ, तर आय आर्जन मध्यमप्रद रहनेछ। तर उत्तरार्धको समयमा आय आर्जन पनि राम्रै हुने, गरेको लगानी गरेको सम्झौताबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सङ्केत देखिन्छ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत पूर्वार्धमा त राम्रो छ, उत्तरार्धमा सामान्य कुरामा पनि केही खटपट पर्न सक्दछ। आफू नै लचिलो बन्नुहोस्, सम्बन्धलाई निकट बनाउने प्रयास गर्नु नै राम्रो हुनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत मध्याह्न पछाडिको समय थोरै कमजोर छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय सकारात्मक छ। नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु नै राम्रो हुनेछ। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गर्ने माहौल बन्नेछ। प्रतिस्पर्धाद्वारा आफ्नो अझ दक्षतालाई निखारेर अगाडि बढ्ने समय रहेको छ। पाएको मौकालाई ग्रहण गर्नुहोला। अनि तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आजको समय सकारात्मक छ। तपाईँले आफ्ना योजनाहरूलाई निरन्तर अगाडि बढाउनुहोला। मध्याह्न पछाडि स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईँ कुम्भ राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ सिन्दुरे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ। पाइसेस मीन राशि। तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट चतुर्थ र पञ्चम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा चतुर्थ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ, जसका प्रभावले गर्नाले आफ्ना आफन्तजनसँग सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। कम बोल्ने र नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। सँगसँगै स्वास्थ्य पनि केही कमजोर बन्ने, आँटेताकेका काम कार्यहरूमा ढिला सुस्ती, मान्ने जनसँग विवाद बन्ने, सामान्य विवादले पनि उग्र रूप लिने खाले समय रहेको हुनाले मीन राशि हुने जनहरू पूर्वार्धको समयमा नवीन काम कार्यको आरम्भ, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता, टाढाको यात्रा यी चिजहरूलाई रोकेर आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अत्यावश्यक छ भने मातृपक्षको सरसल्लाह लिएर आमालाई सम्झेर अगाडि बढ्नुहोस्। केही
दिनसम्म शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। तर दिनको उत्तरार्धको समयमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह पुग्छ, जस सँगसँगै पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बन्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्न सकिनेछ। माङ्गलिक कृत्यमा शरीक हुने अवसर जुट्नेछ। असहज परिस्थितिको अन्त्य हुनेछ भने नयाँ जोस नयाँ जागरका साथ अगाडि बढ्न समेत सकिनेछ। बौद्धिक क्षमतामा वृद्धि विकास भएर जानेछ। पारिवारिक सहयोगले गर्दा कामकार्यहरू सहज ढङ्गले अगाडि बढाउन सकिनेछ। विद्यार्थी वर्गका लागि समेत दिनको उत्तरार्धको समय सकारात्मक रहनेछ। सहज ढङ्गबाट नयाँ नयाँ कुराहरू सिक्न पाउनुहुनेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थामा समेत क्रमशः सुधार हुनेछ। मान्यजनसँगको सम्बन्ध पनि क्रमशः घनिष्ठ बन्दै जाने सङ्केत देखिन्छ। जे होस्, दिनको पूर्वार्धको तुलनामा उत्तरार्धको समय सुधारोन्मुख र काम गर्ने माहौल बन्दै जाने सङ्केत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनको पूर्वार्धको समयमा अल्छीपना र सामान्य अरू बाहिरी कुराहरूमा भुलिनेछ भने उत्तरार्धको समयमा भने नयाँ नयाँ कुराहरू सिक्न पाइने, सिकेका कुराहरू चिरस्थायी रहने यो खाले सङ्केत देखिन्छ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्धमा केही अन्योलता, केही विवाद, मान्यजन नेतृत्वगणसँग समेत केही खटपट पर्ने जस्ता सङ्केतहरू देखिए तापनि उत्तरार्धमा भने क्रमशः काम गर्ने माहौल बन्दै जानेछ अनि घनिष्ठता पनि स्थापित हुँदै जानेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले दिन मध्यमप्रद रहे तापनि नवीन लगानी नवीन सम्झौताका लागि दिनको उत्तरार्धको समय मात्र शुभ रहेको छ। पूर्वार्धको समयमा नवीन लगानी नवीन सम्झौता नगर्नुहोस्, क्षणिक भरमा नै घाटा बेहोर्नु पर्नेछ। अरू व्यक्तिको लैलै उक्साटमा समेत नलाग्नु राम्रो हुनेछ। त्यस्तै गरी तपाईँको पारिवारिक सम्बन्धको कुरा गर्नुपर्दा पूर्वार्धमा खटपट समस्या आइलाग्ने सङ्केत छ भने उत्तरार्धको समयमा भने पारिवारिक सम्बन्ध घनिष्ठ बन्नेछ र अगाडि बढ्न सकिनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत उत्तरार्धको समयमा क्रमशः सम्बन्ध घनिष्ठ बन्दै जाने, नवीन प्रेम प्रस्तावको योग जस्ता कुराहरू देखिएको छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत दिनको उत्तरार्धको समयमा स्वास्थ्यले क्रमशः आराम पाउनेछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको पूर्वार्धको समय कमजोर रहे तापनि उत्तरार्धमा काम गर्ने माहौल बन्नेछ र अगाडि बढ्न सकिनेछ। त्यही अनुरूपको तयारीका साथ अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत पूर्वार्धमा अन्योलता देखिए तापनि उत्तरार्धमा काम गर्ने माहौल बन्नेछ, सकारात्मक अवसर मिल्नेछ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिनको पूर्वार्धमा केही स्वास्थ्य कमजोरी र ढिलासुस्ती देखिए तापनि उत्तरार्धमा काम गर्ने माहौल बन्नेछ। मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ आकाशे नीलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। कुनै पनि कामकार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गृहिणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नु होला भन्दै आजको राशिफल प्रस्तुतिलाई यही विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गासागर उपाध्याय आजको यो राशिफल प्रस्तुतिलाई यही विराम दिन्छु। हवस् त नमस्कार। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।